म त गएर भेटेको हेरेको अब्जर्भ गरेको टिम लिएर गएको मान्छे हुँ त्यतिखेर कोही अरू पुगेकै थिएनन् म तिरमा जानुभएको थियो म उहाँले ध्यान थालेको तिन चार तिन चार महिना भएको थियो चार महिनासम्म एउटा मान्छे चट नपटाइकन रुखमा बस्छ भने कस्तो चाहिँ तपस्वी होला त भनेर म मेडिकल टिमसहित गएँ हेरेँ चौबिस घन्टासम्म म पटाउनु भएन त्यहाँका मान्छेले चाहिँ भन्थे महिनौ भो यस्तो नचटपट आएको भन्नुभयो करिब छ वर्षसम्म एउटा ध्यान तपस्या गरेको हाम्रो लिटल बुद्धलाई भगवान्को भगवान् बुद्ध पछि संसारलाई चिनाउने कोही थियो भने रामबहादुर बमजन हो किनभने एक सय चालिसवटा राष्ट्रमा उहाँका भक्त छन् नेपालमा पैँतिस लाख छन् हुँदा हुँदा सिङ्गापुर र चा चाइनिजहरू चा, पनि उहाँका भक्त नै रहेछन् त्यसकारण उहाँले कारागारमा हुनुहुन्छ तँ किन लगाएको केको लागि लगाएको एउटा तपस्वीलाई गम्भीर आरोप लागेको आरो, छ आरोप जो, जो आरोप लाग्ने जसले आरोप लगाएको उसको बुवाले नि आएर उहाँ हुँदै होइन ध्यानमा बस्नुभएको छ त्यो पैसा भेटी तपाईँलाई कुरा भनौँ म तिन करोड तिस लाख रूपमा भेट्यो होइन अनि केही विदेशी मुद्राहरू भेटी त्यो भनेको भेटी मान्छेहरूले भेटिदिएको विदेशीहरूले दिएको त्यसो भन्नुहुन्छ भने पाथिबारा देवीको दर्शन गर्न जाने भक्तजनहरूले अहिले अस्तिको चोटिको गणना नौ करोड उठ्या छ नौ करोड त्यसकारण खुरुक्क त्यो पैसा उहाँलाई उहाँको पैसा जजरलाई दिनुपर्ने हो फिर्ता दिने न त्यो पैसा उहाँले गनेको हो न त्यो पैसा उहाँले मागेको हो उहाँ भनेको जहिले पनि ध्यानै मात्रै हुनुमा बस्नु बस्नुहुन्छ अरे त्यस्तो एउटा तपस्वीलाई पनि पक्रिन लाज हुँदैन प्रमाण बिना को केटी मरेको ल्याउनु फोटो देखाउनु छ फोटो किन लाज लाग्नु पर्छन्य अपराधको छ भने होइन को बेपत्ता भयो फोटो चाहियो फोटो कोही मान्छे फोटो फोटो जसलाई जसलाई चाहिएको सुन्नु जसलाई यदि त्यस्तो भएको सुन्नु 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 कानुन लाग्छ यदि उहाँले त्यसो नै गर्नुभएको भए उहाँले कानुनको भागीदारी हुनु पर्यो तर जुन केटीलाई आरोप लगाऊ लगाइएको थियो उसको उहाँको बुवाले स्वयंले नि भन्नुभएको छ मेरो छोरीलाई उहाँले केही पनि गरेको होइन बरु मेरी छोरीले चाहिँ बदमासी गरेकी हुन् भनेर स्वयं बाहुले नै भनिरहेछ एक अर्को mm. कुरो कन्भर्ट गर्नलाई जनजातिहरू विशेष गरी तमाङ जातिहरूलाई कन्भर्ट गर्न र क्रिस्चियन बनाउनको लागि अन्तर्राष्ट्रिय mm. खेल भएको छ यहाँ राष्ट्रिय खेल भएको छ त्यो कन् उहाँले उहाँका पैँतिस लाख अनुयायीहरू छन् mm. र तमाङ जातिलाई क्रिस्चियन बनाउनै नसकिने भएको हुनाले ती चार पाँच ठाउँबाट केही मान्छेहरूलाई दिएर तिमी रोए जस्तो गर्नु मलाई यसो गरौँ भन्नु भनेर सिकाएको पनि त हुनसक्छ नि नी। खोजी mm. नीति गरोस् न सिआइबी म त यसलाई चाहिँ षड्यन्त्रको रूपमा लिनुहुन्छ मैले षड्यन्त्रको रूपमा लिन्छु यसलाई तर मलाई के विश्वास छ भने हाम्रो पुलिस प्रशासन छ हाम्रो सिआइबी छ भित्र हृदय मुटुमा हात राखेर भित्र हरि छन् भन्ने सम्झेर तपाईँहरूले इन्भेस्टिगेसन गरिदिनु मलाई जहाँसम्म लाग्छ उहाँ छिट्टै निस्किनुहुन्छ भाइहरू उहाँ माथि लागेको आरोप त गम्भीर छ फेरि आरोप त तपाईँलाई मैले लगाइदिएँ त एउटा केटी मान्छेले फलानाले मलाई रेप गर भनिदिए बित्तिकै यसलाई लगाएर हालि हालिहाल्छन् आल उपाय नै रहन्छ श्रीमतीले नि मलाई रेप गर श्रीमतीले नि रेप रेप गर भने पनि सिद्धियो उहाँ माथि नि पाँचजना व्यक्तिहरू बेपत्ता पारिएको अब यो अहिले अहिले उहाँ जुन कारण पूर्व पक्षमा हुनुहुन्छ त्यो त बाल यौन शोषण भन्ने नै छ ती त्यत्रो मान्छेहरू होइन ती पाँचजनाको परेन होइन पर्छ पर्दैन ती न्याय यदि सात त्यस्तो भएको भए अरूलाई भन्दा दस गुणा बेसी सजाय उहाँलाई दिनुपर्छ यो म मान्यता राख्छु किनभने उहाँलाई विश्वास गरेर गएका ती आनीहरू अथवा को को थिए उहाँलाई विश्वास गरेर गएका मान्छेमा त्यस्तो जगन्न अपराध गर्न मिल्दैन तर उहाँले गरेको प्रमाण प्रमाणित होस् अहिले सिआइबी र पुलिसले खोजिराखेको के सर्लाइमा चलिराखेको हुनाले एक दिन त्यसको पनि निचोड आउँछ तर मेरो भित्र ब्रह्मले चाहिँ उहाँलाई अपराधी देख्दै देख्दैन ध्यानी मात्रै देख्छ बुद्ध पछिको तपाईँ चाहिँ फेरि त्यो प्रहरीले तिन करोड भन्दा माथि र सत्रवटा देशको मुद्रा ल्यापटप त्यो त राज्यले फिर्ता दिनुपर्छ त्यो एउटा तपस्वीको पैसा आश्रम थियो लानु हुन्थ्यो पैसा फिर्ता दिनु पऱ्यो नि त्यो संस्थाको पैसा त्यो कहाँबाट ल्याएको पैसा उहाँले अनुसन्धानको प... पाटो होइन र त्यो हो अनुसन्धान त्यसमा गर्नु तर त्यो पैसा राज्यले खाइदिन पाउँदैन राज्यले खान पाउने हो भने न तँ पैसा देउपाले दिएको न प्रचण्डले दिएको न खड्ग प्रसाद ओलीले दिएको न राजेन्द्र लिङ्गनले दिएको भक्तजनले चढाएको भेटी हो त्यो उनीहरूले गनेर राखेर उनीहरूले राख्छन् रामहादुर बमजनको मात्रै होइन देशका विभिन्न आश्रमहरूमा तपाईँ पुग्नुहोस् करोडौँ भेट्नुहुन्छ त्योभन्दा अझै धेरै पैसा खराबै हेर्ने हो भने नेताको घरमा रेड गरौँ त ल कति निस्किन्छ पैसा छ हिम्मत एउटा तपस्वीमाथि अनि आजभन्दा पाँच वर्ष छ वर्ष अगाडि उहाँलाई आरोप लाग्यो ऊ नेपालकै आश्रममा भइराख्नु भएको छ जङ्गलमै हुनुहुन्छ फरार के को फरार हुनुहुन्छ भन्नु न पक्रिन सकेनौँ भन्नु न फरार भनिदिने आश्रम उहाँका कति रहेछ नि रहेछन् एउटा आश्रममा कहिले अर्को आश्रममा कहिले नेपालकै जङ्गलमा थिएँ म भन्नुहुन्छ त्यही त फरार त भन्नु पऱ्यो नि त्यसलाई ए बाबा तपाईँले पक्रिन सकिनँ भन्नु न किनभने त्यो चौधवटा फोन थियो भने त्यहाँ फोनमा काहीँ न काहीँ त फोन गरेको होला ट्र्याक ट्र्याक हुन्छ कि हुँदैन ल्यापटप पनि ट्र्याक हुन्छ कि हुँदैन फोनमा ट्र्याक हुन्छ कि हुँदैन उहाँहरूका त्यो जासुसहरू छोडेर प्रत्येक जिल्लामा कस्तो छ के छ भनेर गोप्य तरिकाले चाहेको भए पक्रिन सकिँदैन सकिन्छ न उहाँ फरार भएको हो अहिले यो बिचमा चाहिँ अब अन्तर्राष्ट्रिय षड्यन्त्र भयो क्रिस्चियनिटी रोकियो भनेर किनभने अहिलेको सरकार क्रिस्चियन राष्ट्र बनोस् भन्ने चाहन्छ उहाँका मन्त्रीले अस्ति सुदन किराँतीले त भनिसक्नुभयो क्रिस्चियन धर्म नमान्ने हो भने राष्ट्रघाती भनेर जेल कोच्छु भन्नुभएको छ त्यस्ता मन्त्री भएका बेलामा रामबहादुर बमजन पक्रा पर्या छन् कुरो सिरियस छ तर नेपाली जनता पनि लाटा छैनन् ती पैँतिस लाख मान्छे जो उहाँका अनुभवी छन् नि भोलि सडकमा उत्रिए भने तपाईँहरूले एक गज जमिन भेट्नु नपाइला राख्ने कसैको आस्थामाथि च्यालेन्ज नगर्नु फेरि त्यसमाथि पनि जनजाति ओहो उनीहरू एकचोटि लाग्यो भने लागे लागे फिनिस नै गरिदिन्छन् सिध्याइदिन्छन् काहीँ केही फेरि देखिँदैन मेसो न कसैले विरोध गर्न सकेछन् न त्यहाँ भइरहेछ त्यो विरोध विरोध भइरहेछ त यसो अन्याय हाम्रो गुरुलाई अन्याय पर्यो हामी नै छौँ ती कहिले पनि उहाँले गर्नुभएको छैन भनेर अनुयायीले भने छ नि त आन्दोलन त बिस्तारै उठ्दै जान्छ नि त अब के फैसला हुन्छ हेरौँ न हामी पनि तर यदि उहाँले अपराध गरेको हो भने ती बालिकाहरूमाथि अन्याय परेको हो भने सजाय चाहिँ पाउनुपर्छ फेरि भर्खरै दुर्गा प्रसाईजीले दुर्गा प्रसाईमाथि भएको दुर्व्यवहार हातपातको सन्दर्भमा उठाउनु भएको हो हो त्यो हो भने हेर्नु दुर्गा पर्सालाई त्यति हान्नु भनेको व्यवस्था अब ढल्नलाई धेरै दिन पख्नु पर्दैन भन्ने कुरा हो mm. एउटा कुरा कि व्यवस्था विरुद्ध नलाग्नु भन्ने सुझाव हो एउटा त्यो है अर्को दुर्गा पर्सालाई त्यस्तो एक दुई मुक्का हानेर डराउने मान्छे होइनन् यो कुरा चाहिँ त्यो हान्ने मान्छेले बुझेनन् अब अब सामाजिक सञ्जालले अनुसार चाहिँ एमालेको कार्यकर्ताले फुलको माला लगाइदिने जस्तो गरेर घर हानेको भन्ने कुरो आएको छ होइन अब कसले तर भिडियोमा चाहिँ जुत्ता जस्तो पनि देखिन्छ चप्पल जस्तो पनि देखिन्छ कुनै न कुनै वस्तुले प्रहार गरेर देखिन्छ वस्तुले गरे जस्तो देखिन्छ दुर्गा दुर्गाप्रसाद स्वयं आफूले चाहिँ के भन्नुभएको छ भने म अब यो व्यवस्था नढाल्दासम्म म हिँडेँ मलाई मार्न पनि सक्छन् मर्नु पऱ्यो भने पनि म तयार छु भनेर जीवन समर्पण गरेर हिँड्याए मान्छेलाई mm. त्यसरी कुट्नु हुँदैन थियो त्यो चाहिँ एउटा अपराध गरे तर त्यो त्यो हुने बित्तिकै अब उनको आन्दोलनले दस गुणा बढी रफ्तार लिन्छ मान्छेहरू त झन्झन ज़न आन्दोलित हुने भए त्यस कारण त्यो त्यो कुटाइको मूल्य चाहिँ हान्नेले पछि बुझाउनुपर्छ त्यही त नेताहरूप्रतिमा जनताको आक्रोश निराश कुण्ठा त्यो एक प्रकारको इरिटेसन भन्छ नि हजुर दिक्क भयो भनेको अभियन्ताहरूसँग पनि जसले नेपाली जनतालाई जे अहिले समस्याहरू छ त्यसबाट मुक्त दिलाउँछु भनेर हिँडेका मान्छेहरूमाथि मुक्का प्रहार हुन थालो यसले चाहिँ समस्या नेतामा मात्र रहेनछ भन्ने भन्छ कि होइन होइन त्यो यसो छ नेताहरूलाई अब जजरले कुटाइ खाए जजलाई ढुङ्गा बडा ढुङ्गा हानी हानी खेदेका पनि हुन् नि त उनीहरूलाई uh -huh. रिस उठ्या थियो होला अनि उनीहरूले के सोच्यो भने आम हामीले मात्रै कुटाइ किन खाने दुर्गालाई पनि हानु भनेर आफ्नो लठेतलाई लगाए तर त्यो लठेतले के बुझेन भने दुर्गा प्रसादलाई छुनु भनेको बाघका मुखा हाताले जस्तै हो अब हेर्दै जानु न यो आन्दोलन अब कसरी उठ्छ फागुन एक गते त आउँदैछ त उहाँले डिक्लेयरै गरे होइन फागुन एक गतेदेखि सुरु गरेको आन्दोलन जबसम्म यो व्यवस्था ढल्दैन जबसम्म यो गणतन्त्र मासिँदैन जबसम्म ती निमुखाहरूको पन्ध्र हजार बिस हजार बाइस हजारको ऋण जबसम्म तिरिँदैन राज्यले तिर्नुपर्ने भयो अब भ्रष्टाचार भ्रष्टाचार गरेर तिमीहरू पैसा थुपार्ने बिजुलीको पैसा तिमी त्यो सर्टेन ग्रुपसँग गुर। अरबौँ पैसा उठाउनु पर्ने रहेछ त्यो नउठाउने एनसिएलको पहिला पैसा पैसै नउठाउने ती त्यो सबै पैसाहरू ल्याएर भ्रष्टाचार गरेर लुगाको पैसा ल्याउने हो भने नेपाली जनता ऋणमुक्त हुन्छन् भन्ने कुरो नेपाली जनताले बुझेका छन् त्यसकारण नेपाली जनता उसँग छन् दलहरू हेरे हेरे पर्छन् हेर्दै जानु किन हो सर दुर्गा प्रसयमाथि नै आक्रमण सर दुर्गा प्रसय मात्र होइन नि भने यो वर्ष अगाडि कालो मसो उहाँ माथि छेप्ने छेपियो अहिले मुक्का प्रहार हेर्नु हो त्यसो गरे भनेपछि ऊभित्र केही खुबी रहेछ उसले केही गर्ने रहेछ भन्ने कुरो डर आए त्यो कालो मुसो छ्यापिदिएको हुनाले बल्खुमा कति मान्छे आए बैसठी त्रिसाठी सालको भन्दा धेर मान्छेहरू बल्खुमा उपस्थित भएका थिए एउटा कालो मोसो दल दिए बापत mm. अब अहिले कुरा खायो नि झन्झन बाघ भएर निक्लिन्छन् दुर्गालाई दुर्गाकै माता दुर्गाकै भएर देवीकै ब्लेसिङ्स छ उनलाई चलाउनु भनेको आफू सकिनु हो यो कुरा अब हान्नेले र हनाउनेहरूले बुझुन् अब हेर्दै जाउँ त्यो पत्रकार सम्मेलनमा उहाँले धेरै राम्रो कुरा बोल्न लाग्यो हुनाले कालो मोसो दलेको होइन परबाट एउटा डराइ डराई मसी छापेको हो अलिकति मसी लाग्या हो अब हिजो पनि झुक्याएर माला लगाइदिए लगाइदिन गयो जस्तो गरेर उसले दुर्व्यवहारको प्रयास गर्यो उसलाई पक्रेर पुलिसले लग्या छ साधुसलाई छोडिदिन्छन् होला किनभने अहिले जसको हातमा सत्ता छ त्यतैपट्टिबाट त्यो परिचालित पनि भएको हुनसक्छ तर दुर्गा पर्साईलाई चलाउनु भनेको मैले भनिदिइसकेँ आगोसँग नखेल्नु ऊ आगो कसरी भन्नुहुन्छ यसो हेरेर जस्तो देखिएन निरीय कसरी हुन्छ तपाईँलाई म उदाहरणै दिन्छु म त तेह्रथम आठैको मान्छे हो जिल्ला जिल्लै जिल्टा नजिकै छ नजिकै सक्रान्ति बजारमा उनलाई स्वागत गरियो चुवान डाँडामा उनलाई स्वागत गरियो फिदिममा मान्छेले पुष्पवृष्टि गरे भगवानको रूप दिएर पुष्पवृष्टि लगाउँदै माला माला लगाइदिए फिदिममा त्यसै गरे झापामा त्यसै गरे जति पनि ठाउँमा पुगेका छन् त्यति ठाउँमा चाहिँ उनलाई चाहिँ भगवानकै रूप यसले मात्रै दिन्छ भन्ने कुरो मान्छेमा एउटा नयाँ होप आइसकेको छ आइसकेका छन् हजुर सार्वजनिक कार्यक्रमै जान खतरा भइसक्यो क्या उहाँले उनलाई सुरक्षा गर्ने सुरक्षा शुर, दस्ता पनि छ उनले चाह्यो भने बिसौँ पचासौँ हजार लाखको सङ्ख्यामा युवाहरूलाई उतार दिएर टुङ्गो लाउन सक्छन् तर ऊ अहिले सकभर शान्तिपूर्ण हिसाबले नै जाने भन्ने हिसाब भएको हो र यो दुर्व्यवहारको नेपाली जनताले मूल्याङ्कन गरेका छन् र सबैले दुर्गा प्रसाई केही पक्ष लिएका छन् ल हेर्नु कहिले कहिले भनिन्छ नि त्यो आकाशतिर फर्केर थुक्दाखेरि हजुर अर्को गाउँमा होइन आफ्नै मुखमा पर्छ त हो नि जे भाषण गर्नुहुन्छ नि हजुर नेताहरूलाई नाँगे जार गर्नुपर्छ नेताहरूलाई लखेड्नुपर्छ नेताहरूलाई कुट्नुपर्छ नेताहरूलाई काँसो कालो मोसो दल्नुपर्छ भनेर जे भाषण गर्नुहुन्थ्यो नि हजुर त्यो चाहिँ अरूमा लागु नभएर आफू गाउँमै लागु भएर पापधुरीबाट कराउँछ भने जस्तै हो हजुर पापधुरीबाट कराउँछ भन्ने होइन उहाँले सत्य कुरो जे थियो त्यही भन्नुभएको हो त्यस क्रममा एउटाले मसी छ्याप एउटाले के गर अब उहाँहरूले आफ्नो सुरक्षा अलिक व्यवस्थित गर्नु पनि हुन्छ होला अब थाहा पाइसक्नुभयो उहाँहरूले अब चाहिँ त्यतिकै हिँड्नु हुँदो रहेछ भन्ने कुरो थाहा पाउनु भयो र उहाँका पछाडि हिँड्ने लाखौँ जनताहरू छन् तिनै जनताले नै सुरक्षा दिन्छन् अब दुर्गाप्रसाद नै त्यो निशानाको पात्र कसरी बनायो भने के अब उनले उठाएको मुद्दाहरू नि यसो भयो उनले यस्तो कुरा उठाइदिए कि अब मिटर ब्याजी सहकारी ब्याङ्कहरूले जुन जनतालाई मर्नसम्म विवश हुने गरी मिटर ब्याजी आज पनि त्यहाँ सरलाई आएमा सिडिओ कार्यालयमा गएर एउटा मिटर ब्याजीको टाउको फुटाइदिए जनता हजारौँ थिए हजारौँ खेल त सुरु भइसक्यो हातपात भयो हातपात भयो टाउकै फुटाइदिए सिडिओ कार्यालयमै गएर हामी मिटर ब्याज ब्याजस्याद तिर्दैनौँ अब कहाँको तिर्नु छैन पैसा हामीसँग साव भनेर भनेपछि कतिसम्म मान्छेलाई चेतना ल्याइदिएको रहेछ दुर्गाप्रसादजीले यसमा गुनासो गर्नुपर्ने कारण पनि छैन होला होइन उहाँले गुनासो गर्नु नै हुन्न नि यस्ता यस्ता मलाई अलिअलि कुटेर त के मेरो ज्यान नै लिन्छौँ भने पनि म मर्न तयार छु भनेर हिँड्ने मान्छेलाई त्यो अलिकति दुर्व्यवहार गर्दाखेरि डराउने मान्छे नि होइन त्यो उहाँको बानी मैले बुझाएको छु देश चाहिँ उल्टाइराख्नु भएको छ अब किनभने फागुने गते हुने आन्दोलनमा राप्रपा पनि अब राप्र खुसीको खबर भन्छु ल अब अलिकति यो चाहिँ त अब दुर्गा प्रसाई नै नी निशानाको पात्र किन बनिरहेछन् दुर्गा प्रसाई माथि नै किन मान्छेले हातपात दुर्गा प्रसाईले उठाएका धेरै कुराहरू जायज भए पनि एक दुईवटा कुरा चाहिँ नाजायज छ अथवा त्यो असान्दर्भिक छ भनेर मान्छेले भन्छन् क्या प्रसाई माथि नै चाहिँ हातपात किन हुन्छ भने जो गर्न सक्छ जो सबैभन्दा खतरनाक हुन्छ उसैलाई त एटेक गर्ने हो नि कुनहरू त डर भन्ने कुरो बुझ्नुहुन्न गभर्मेन्टको काम त उहाँलाई सुरक्षा दिनुपर्थ्यो ना नागरिक भएको हुनाले अभियन्तालाई दिनुपर्थ्यो र व्यवस्थाको विरोध गर्न पाइन्छ शान्तिपूर्ण किसिमले अहिलेको संविधानकै पनि शान्तिपूर्ण किसिमले मलाई चित्त बुझेन भन्न पाइन्छ ऊ त्यसो भन्दै हिँडेँ अर्को कुरो मुलुकको धर्म परम्परा र संस्कृति बचाउँ राष्ट्र बचाउँ नेपाल बचाउँ भन्ने एजेन्डा बोक्ने मान्छेलाई हातपात गर्छन् भने त्यो गर्नेहरू चाहिँ क कस्तो लठेत रहेछ त्यो गराउनेहरू चाहिँ कस्ता देश द्रोही रहेछन् हिसाब किताब हुन्छ अब दुर्गा प्रसादले चाहेको भनेको स्थानीयवासीहरूको सहयोग थियो हजुर त मुक्का चाहिँ भेटे क्या फेरि दुर्भाग्य त यस्तो पो छ त्यो मैले सगुन भेटाएँ सगुन ए सगुन हो त्यो अरू फेरि कहीँ अरूले फेरि गसो कहीँ गऱ्यो भने ठाउँकोठाउँ ढालिदिन्छन् अब त तु उनी उसका उनका सुरक्षा उनीहरूको त आफ्नो आर्मी पनि छ आफ्नै सेना छ झापामा छ लिएर भने भनेहाल्छ लानु पनि पर्दैन जिल्ला जिल्लामा उनको सुरक्षा निकाय छ अब, अब त नि दुर्गा प्रसादले कहीँ कार्यक्रम गर्नु पर्यो भने एकचोटि होइन दसचोटि दसचोटि होइन सयचोटि सोध्नु पर्ने सोच्नुपर्ने भयो क्या मलाई भौतिक रूपमा कतिको चुनौती छ त्यहाँ कस्तो छ स्थिति को कस्तो मान्छे आउँदैछ भनेर सयचोटि सोच्नुपर्ने बात नि यसबाट पाठ सिक्नु रा राम्रो र आफ्नो सुरक्षाको व्यवस्था गर्नु राम्रो स्थानीय जिल्लाहरू जुन जुन ठाउँमा उहाँ जाँदै हुनुहुन्छ जहाँ आम आमसभाहरू हुँदैछन् जति ठाउँमा उहाँ पुग्नुहुन्छ सतहत्तरै जिल्लामा पुग्ने उहाँको कुरा छ र ती जिल्ला संयोजकहरूले चाहिँ उहाँको सुरक्षालाई एकदम मध्यनजर चाहिँ गर्नु राम्रो हो त्यही त स् जनताको नि स्थानीयवासीहरूको नेताहरूप्रति मात्र भन्ने नि त्यसरी नबुझौ न कसरी नबुझौ एकजना मान्छेलाई कसैले पैसा दिएर कसैले उकासेर जाने यति गरिदिए भनेर लगाएर अलिकति मैले भने त कालो सुन् सुन्नु न मसी छ्याप्नेको हो मसी छ्यापियो किन टाढाबाट फालिएको छ मसी फालियो किन गरेको थियो के भन्दा मुलुकका समसामयिक विषयवस्तुमा पत्रकार सम्मेलन गरेको हो डरले hmm. अब त्यत्रो देश एकातिर अर्को नेता जाँदाखेरि ढुङ्गा ढुङ्गाले हानी हानी आउट भनिदिन्छन् भनेपछि उहाँलाई चाहिँ सत्कार गर्न पुग्छन् भनेपछि भित्रको त्यो जलन थियो र आफ्नो एउटा कुनै लठेतलाई अब दुर्गालाई यसो गर भनेर लगाए मैले अघि पनि भने फेरि पनि भन्छु उहाँलाई पाथिबारा देवीको ब्लेसिङ छ दुर्गा माताको ब्लेसिङ छ र ऊ डराउने मान्छे नै होइनन् म ज्यान मेरो गयो भने पनि गयो है राष्ट्रको लागि भनेर रा, हिँड्याए मान्छे हुन् त्यो मुलुक दुर्व्यवहारको के अर्थ छ त्यसो गरेपछि चाहिँ नेता पनि अभियन्ता पनि उस्तै उस्तै हुन् भन्ने खालको पार्नको लागि पनि गरिएको डिजाइन हुन हुनसक्छ यसभन्दा अगाडि पनि नेताहरूलाई जुत्ता मुक्का बोतल धेरै कुराहरू पारा पनि धेरै हान्न त्योभन्दा रवि लामिसानेमाथि खोया प्रहार भएको थियो रवि लाम छानेमाथि खोया पुराहरू हुँदाखेरि उहाँ न मजाले हाँस्नु भएको थियो नेता बन्न खोजेपछि त्यस्तै भेटिन्छ मित्र म त नेता बन्ने होइन भनेर हिँड्नुहुन्थ्यो अब फेरि उहाँमाथि पनि त्यस्तो हुन थाल्यो क्या अब उहाँले पनि त्यसै भन्नुभयो त मलाई यसको केही अर्थ छैन मलाई दुर्व्यवहार गरे ठिकै छ ज्यानै मार्छौ भने पनि मार राज्यले मार्दा भइगयो नि भनिसक्नुभयो त यसमा यहाँको उहाँलाई सुझाव सल्लाह चाहिँ के छ सल्लाह सुझाव के छ भने तपाईँ तपाईँको आफ्नो अभियान अभियान नरोक्नुहोस् तपाईँ धेरै अगाडि बढिसक्नुभयो एक वर्षको बिचमा तपाईँलाई नेपालभरि रहेका नेपालीले मात्रै होइन विश्वभरि रहेका नेपालीले पनि तपाईँलाई पत्याउन थाले र विश्वास गर्न थाले केही हुन्छ कि कसैले गर्छ कि भन्ने एउटा आशाको केन्द्र तपाईँ बनिराख्नु भएको छ तर आफ्नो सुरक्षामा आफ्नो स्वास्थ्यमा ध्यान चाहिँ पुर्याउनु किनभने तपाईँ बिरामी हुनुहुन्छ तपाईँ क्यान्सरको एउटा बिरामी हो त्यस कारण तपाईँले खानपिनमा रहनसहनमा धेरै एक्जर्सन पनि नगरिकन आफ्नो हेल्थलाई पनि केयर गर्नु र सुरक्षा निकायहरूलाई खबर पनि गरिदिनु त्यति गर्दाखेरि पनि फेरि पनि एटेक भइ नै रहन्छ र रह स्थानीय सरकारले जसले प्रशासनले उहाँलाई सुरक्षा नदिने हो भनेदेखि कुरो अर्कै हुन्छ त्यस कारण स सतर्क हुनु राम्रो डाक्टर साहब अब यो प्रश्न सोद्धाखेरि यहाँलाई त्यो भन्नु लाग्ला राप्रपा कहिले फुट्दैछ रा अब हेर्नु तपाईँले यो एकदमै राम्रो क्वेसन सोधिदिनु भयो यो सोध्नुहुन्छ कि हुन्न भन्ने मलाई लागेको थियो राप्रपा भनेको चाहिँ अब जब म एक किसिमले स्वतन्त्र भएर बसेको मान्छे म मा राप्रपामा पसेँ किन भन्नु न तुलनात्मक हिसाबले लिडरसिप पनि उनीहरूले यङ ल्याए राजेन्द्र लिङ्गेनज्यूलाई ल्याए नि त उनीहरूले त अब चुनावमा कार्यकर्ताले मत हालेर पुरानो जेनेरेसन नगरौँ नयाँ जेनेरेसनमा नवीन राप्रपा बनाऊ भनेर तुलनात्मक हिसाबमा यङ मान्छेलाई जिताए एउटा अर्को कुरो उसले उठाएका एजेन्डा मुलुकका एजेन्डा भयो क्या धर्म परम्परा संस्कृति यो सङ्घीयता नाच्ने प्रादेशिक संरचना नाच्ने बलियो केन्द्र बलियो स्थानीय सरकार बनाउने भन्ने खालका कुराहरू निरपेक्षता हटाउँदै वैदिक सनातन ल्याउने कुराहरू अभिभावकको रूपमा राजा ल्याउने कुराहरू यी सबै कुरा राप्रपाका एकदमै राम्रा मलाई मन परेका mm. मुलुकका एजेन्डा हुन् भन्ने लागेर म पसेको थिएँ हो oh. अब कालान्तरमा तपाईँले सोध्नु भएको प्रश्नमा एकातिर हामी सङ्घीयता चाहिँदैन हामीलाई यो सङ्घीयता घाँडो भयो होइन mm. सय महाराजा पाल्न सकिँदैन भनेर एकातिर त्यसो पनि भन्छौँ mm. मौका पर्ने बित्तिकै तर चाहिँ मार्छौँ फेरि त्यो कोशीमा किन सभामुख खानु परेको थियो कोसी प्रदेशमा कोशी प्रदेश भन्नुहुन्छ कि किराँत प्रदेश भन्नुहुन्छ कि के छ त्यो त नाम त अब राजा एलेम्बरको राखिसकेको छ धरानमा किराँतपट्टि नै जान्छ होला जस्तो जा लाग्छ यसो बुद्ध जाँदाखेरि चाहिँ किनभने सन्ताउन्न सय वर्षको इतिहास रहेछ उनीहरूको इति आफ्नो इतिहास कसैले मेट्न चाहँदैन त्यस कारण त्यो त्यो मात्रै होइन अन्त पनि जहाँ जहाँ तिन ठाउँमा लोभ गरेको छ मौका पर्दाखेरि सरकारमा पनि टुप्लुक्क जाने संहिताको विरोध पनि गर्ने दोहोरो चरित्र दोह्रो हो तेस्रो हो तेह्र चौथो यस्ता चरित्रहरू देखिए त्यसकारण म पार्टीको एउटा एउटा इमान्दार नै कार्यकर्ता ठान्छु आफूलाई स्वास्थ्य विभागको प्रमुखै हुनुहुन्छ म पार्टीको अध्यक्षज्यूलाई सिधै भन्छु तपाईँको टेलिभिजन मार्फत उहाँले हेरिहाल्नुहुन्छ ती ठाउँबाट फिर्ता ल्याइदिनु सभामुख सभामुख चाहिएन आवश्यक पर्यो भने तपाईँहरू माथिको सङ्घीय संसद पनि छोड दिएर बाटोमा आउनु सडक स स सङ्घर्ष गरौँ जबसम्म यो व्यवस्था ढल्दैन त्यति गर्नुभयो भने राप्रपा हिरोको हिरै हुन्छ किनभने राप्रपाका एजेन्डामा अरू आएका छन् तपाईँ यो मानेमा सहमत हुनुहुन्छ राप्रपाले दोहोरो चत्र देखायो देखायो देखियो देखायो देखायो होइन फिर्ता बोलाउने कुरो छ है फेरि होइन होइन फिर्ता फिर्ता बोलाउने कुरो कहीँ कतै भएको छैन एउटा पक्षले फिर्ता बोलाउनु पर्छ छन् हजुर अर्को पक्ष कि भनौँ रा, राजदेन लिङ्गदेनले सभामुख खानु स्वाभाविक हो भन्नुभएको छ संवैधानिक निकाय एउटा उनी हो सदस्य हो भन्नुभएको छ सभामुख जस्तो अर्को पक्ष चाहिँ जसरी भए पनि फिर्ता गर्नुपर्छ बागमतीमा खाँदा ठिक होइन बाघमा त्यहाँ पनि नखाने त्यहाँ पनि नखाने खाँदै नखाने छोडिदिने सडकमा आउने कुरो त्यो अब हामीले केही नै नखाने म त भन्छु सङ्घीय सांसद पनि छोड्न मिल्छ अथवा निलम्बन गराउन मिल्छ भने त्यो पनि छोडिदिएर आउनु न सडकमा तपाईँहरूले भनेको के थियो माथि सङ्घीय सङ्घ सङ्घीय संसदमा पनि हामी जोरदार रूपबाट एजेन्डा उठाउँछौँ आवश्यक पर्यो भने हामी सडकमा जान्छौँ र सडक सङ्घर्ष गरेर यो लादिएको व्यवस्था हामी फाल्छौँ भनेको हो कि होइन राप्रपाले बागमतीमा सभामुख यहाँहरूको महामन्त्री हुनुहुन्छ होइन तत्कालीन महामन्त्री तत्कालीन महामन्त्री सभामुख हुँदैन सुन्नु तपाईँलाई म अब सोधिहाल्नुभयो भनिदिन्छु हिजो मात्रै पार्टीले भुवन पाठक हुनुहुन्छ सुन्नु न सुन्नु न फिर्ता आउनुपर्छ भन्ने हाम्रो मान्यता हो म तपाईँलाई कुरो बुझाउँछु बागमतीमा भुवन पाठक मन्त्री तत्कालीन त्यतिखेरदेखि नै हाम्रो असहमति त छ नि त पार्टीभित्र सुन्नु हिजो अघि बिहानमा हिजो मात्रै पार्टीले के गर्यो भने अहिले यो जन जनपरिचालन जनसङ्घर्ष जनपरिचालन भनेर एउटा चाहिँ समिति नै बनाएको छ त्यसको संयोजक हुनुहुन्छ धवल शमशेर राणाज्यू र रा त्यसको सदस्य सचिव हुनुहुन्छ ज्ञानेन्द्र साई भर्खर mm. उहाँसँग बार कुरा गर्दाखेरि ज्ञानेन्द्र mm. साईज्यूले पनि के भन्नुभयो भने कोसी लगायतका ठाउँबाट हामी फिर्ता बोलाउँछौँ त्यो खानै हुँदैन घाँडो भयो दुवै चरित्र भयो भा भन्नुभयो उहाँले mm. त्यसै गरेर धवल शमशेरज्यूसँग मेरो भर्खर कुरा भयो उहाँ उहाँ पनि यो प्रक्रियामा म सन्तुष्ट छुइनँ हामीले सडक सङ्घर्ष गर्न गाह्रो पर्छ त्यस कारण यी जति ठाउँमा हामी इन्भल्भ भएका थियौँ तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँ जसले सङ्घर्ष जनपरिचालन गर्दैछ संयोजकले भन्नुभएको कुरा हो यो भन्नुको मतलब पार्टीले भनेको कुरा हो यो तर पार्टीमा दुईवटा धार चाहिँ देखियो कतै यही धारले गरेर फुट्न पनि सक्छ पार्टी खबरदार त्यसकारण त्यो पोस्ट छोडिदिनु राम्रो यो मेरो यो मेरो अनुरोध छ कुरा चाहिँ सरकारमा सहभागी हुनुहुन्न सहभा खानु हुँदैन भनेर नेतृत्व चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीले गरिराख्नु भएको छैन राजेन्द्र लिङ्गेनलाई असफल बनाउनको लागि असफल असफल बनाउनको लागि देखियो त बनाउन प्रकाश चन्द्र लोहनीलाई हजुर अहिले राजेन्द्रिङ्गले धेर थोर गरेको गल्तीहरूलाई कोट्याएर उहाँलाई असफल बनाउने कोसिस गरिराख्नु भएको छ किन थाहा छ हजुर सङ्घीय सांसदमा समानुपातिक तर्फ हजुर जतिखेर खस आर्यको कोठा थियो नि त्यसमा उहाँको पशुपति शमशेरसँग टकरा प्रतिस्पर्धा भएको हो नि होइन हजुर त्यसमा राजनीले पशुपति सर पशुपतिर त्यता निर्वाचितै निर्वाचनै भएको थियो यहाँको भित्र इन्टरनल इलेक्सनै भएको थियो नि त कसलाई चाहिँ खस आर्यमा दुईजनाको प्रतिस्पर्धा भयो डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबराको पशुपति शमशेर जबहरालाई राजनीले चेप्नुभयो त्यसकै रिसमा डाक्टर प्रकाश चन्द्र लो लोनीले सब कुराहरू गरिराख्नु भएको छ होइन त राजेन्द्र लिङ्गेलाई असफल बनाउनुको लागि राजेन्द्र लिङ्गदेनलाई दबाब दिनको लागि अब सुन्नु तपाईँले राजेन्द्र लिङ्गदेनलाई असफल पार्न भन्नुहुन्छ नि यो कुरा म सरासर खण्डन गर्छु किन भन्नु न मलाई सोध्नु अब किन ल भन्नुहोस् त जम्मा एउटा उहाँ मात्रै हुनुहुन्थ्यो सङ्घीय संसदमा एकजना राजेन्द्र लिङ्गदेन उहाँको लिडरसिप आइसकेपछि त्यहाँ जानुहुन्थ्यो हुँदैन त्यसको बारेमा छलफल गरौँला पुर्याउनु भयो चौध एक अर्को कुरो अहिले तिसवटा कन्ट्रीमा राप्रपा मौलाएको छ भर्खर मात्रै युएसएमा हामी सँगै थियौँ पार्टीको आन्तरिक कल नि सुन्नु न त्यसपछि उहाँलाई कमजोर पार्ने कुरा भएको छैन कि बलियो पार्ने कुरा छ र शुभचिन्तकहरूले त्यसरी भन्ने हो उहाँ हङकङ जानुहोस् कि मकाउ जानुहोस् कि मलेसिया जानुहोस् कि गल्फमा जानुहोस् कि जाँसुकै जानुहोस् अरू पनि निम्तोहरू आएको आएछन् जताततै राप्रपाको मात्रै कुरा छ र संसारभरि रहेका नेपालीहरूले राप्रपामा होप देखे अथवा राजेन्द्र लिङ्गदेन लिङ्गदेनज्यूको नेतृत्वलाई नेतृत्वमा होप देखे किनभने मैले पहिल्यैदेखि भन्दै आएको हो जनजातिको छोरो एकचोटि त्यो ठाउँमा पुग्ने हो र मुलुक चलाउन पाउने हो भने मुलुकले काँचुले फेर्छ त्यो हाम्रो मान्यता हो अब पार्टी ठुलो हुँदै गएपछि फरक विचारहरू आउन सक्छन् तर मलाई के विश्वास लाग्छ भने यो कुरा मिलाउनुहुन्छ र खुरुक ती पोस्टहरू छोडिदिनुहुन्छ र सडकमा आउनुहुन्छ उहाँले आवश्यक छैन भन्नुभएको छ यस कुरा गर्न नै आवश्यक छैन हामीले संवैधानिक पदहरू अथवा सक्रिय भन्दा वान पनि निष्क्रिय खालका पदहरू लिनु स्वाभाविक हो राजनीतिमा भन्नुभएको छ क्या हो त्यसो उहाँले भन्नुभएको छ भने पार्टीको लिडरसिपले नि बुझ्ला पार्टीका प्रवक्ताहरूले बुझ्नुहोला महामन्त्रीहरूले बुझ्नु होला म चाहिँ एउटा सो विभागको मात्रै मान्छे भएको र सामान्य कार्यकर्ता मात्रै भएको हुनाले त्यो लेभलमा कुरै नगरौँ मैले तर मेरो व्यक्तिगत चाहना व्यक्तिगत कुरा हो भने अध्यक्षज्यू सम्भावना धेरै छ तपाईँ नै मुलुकको प्रधानमन्त्री हुने सम्भावना देख्छु मैले चाहिँ चाहिँ अब, अब सङ्घीयता विरुद्ध र धर्मनिरपेक्ष विरुद्ध यहाँहरू सडक आन्दोलनमा हुनुहुन्छ गणतन्त्र विरुद्ध पनि सडक आन्दोलनमा हुनुहुन्छ अनि उता पनि छौँ उतै त अनि त्यतातिर फेरि खाना पनि भ्याउनु भएको छ यो भयो दुई चरित्र पार्टीले भन्दा पनि नि राजनीतिले देखाएको भन्ने बुझ्यो नि त होइन यहाँबाट त होइन पार्टी अब लिडरसिप उहाँ हुनुहुन्छ पार्टीको अन्य नेताहरूले मान्नु भएको छैन पार्टीमा सिरियस डिस्कसन भएको छ जहाँसम्म लाग्छ केही दिनभित्रमा उहाँहरूले फिर्ता आउनुहुन्छ यहाँहरूको आउनुपर्छ आउनुपर्छ डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ होइन निर्देशन समिति के हो होइन कार्य सम्पादन समिति समिति त्यही त यो सभामुखमा चाहिँ नि कोशी प्रदेश कोशी प्रदेशमा सभामुख खानुहुन्न भनेर चाहिँ नब्बे प्रतिशत त्यहाँका सदस्यहरूले खानुहुन्न भनेको थियो अरे क्या हो तर राजेन्द्र लिङ्गनको ढिप्पीले गर्दा राजेन्द्र लिङ्गनको एकल एक आदेशको कारणले गर्दा खान पुग्नु भयो नि होइन होइन अब अध्यक्षज्यूले किन अब कसो हो उहाँ पनि पोलिटिक्सको खेलाडी हो जन्मजात नै जन्मेदेखि उहाँले जन्मजातै राजनीतिक प्राणी भएको हुनाले केही कुराहरू होलान् पार्टीले यसलाई सेटल गर्छ भन्ने कुरामा म ढुक्क छु पार्टीले दुवै चलित्र देखाउनु हुँदैन दुवै चलित्र देखाउने हो भने पोस्ट तपाईँहरू खानु सडक सङ्घर्षका कुरा चाहिँ नगर्नु नगरेन उहाँले त घोषणा गरिसक्नुभयो सक्नुभयो अबको चार वर्ष संसदको कार्यकालमा चाहिँ म मन्त्री खाँदैन यो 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 कार्यकालमा भन्नु भएको छ क्या होइन मन्त्रीको कुरा आएन नि त मन्त्री त अब उनीहरूले दिनु पनि त पऱ्यो दिनु परेन <laughs> ए, ए नदिने भएर चाहिँ नखाने अहिले दिँदा खानुहुन्छ कि हुन्न भन्ने पो कुरा आयो <laughs> <laughs> को त अहिले त दिँदैनन् नि त उनीहरूले एउटा कुरा अर्को कुरो चाहिँ यो कोसीको मात्रै होइन त्यहाँ जति पनि इन्भल्भ हुनुभएको छ तपाईँहरू त्यही पोस्ट खाइराख्नु न त भइगो सडक सङ्घर्ष छोडिदिउँ तपाईँलाई कतै लाग्दैन राजेन्द्र लिङ्गेनको त्यो जुन चाम छ नि हजुर धेरैले प्रशंसा गर्न नसके पनि आलोचना पनि मान्छेले खासै गरेको देखिँदैन यसो हेर्दाखेरि हजुर त्यो त्यो नेतृत्वको क्षमतालाई चाहिँ हजुर धुम्याउ ल्याउनको लागि विपक्षीहरूले इतर समूहहरूले त्यो एक प्रकारको <सथ> राजनीति गरे जस्तो लाग्दैन यहाँलाई होइन अरूले कोसिस त अब पार्टीभित्र भएपछि कम्पिटिसन हुन्छ होला पार्टीभित्रैबाट चाहिँ षड्यन्त्र उहाँलाई हुँदैन अरूहरूले चाहिँ अब राजेन्द्र लिङ्गदेनले नै लाने भयो भन्ने खालको चाहिँ उनीहरूले बुझिसके किनभने ठुलो पार्टी भनिएका मान्छेहरू अमेरिकामा जाँदा कालो झन्डा देखाए मान्छेले कालो झन्डा <laughs> विदेशमा जाँदा कालो झन्डा देखाउँछन् उहाँलाई मात्रै हो हजारौँको सङ्ख्याले आएर खोइ फुल्का माला लगाएर सत्कार गरेको जनताबाट यति धेरै माया पाएको यति यति धेरै स्नेह पाएका यति धेरै लोकप्रिय मान्छेले पार्टीमा गरेको निर्णय चाहिँ किन विवाद भयो त त्यो विवाद सल्टिन्छ नि त पार्टी भएपछि एउटा घरमा दाजुभाइ हुँदाखेरि त कहिले काहीँ मनमिटाप हुन्छ एउटा ठुलो पार्टी भइसकेपछि एउटा विचार आउँछ अर्को विचार आउँछ जुन विचार सही सहीयो निकास त्यतैपट्टि जान्छ हेर्दै जानु न मिल्छ क्या यो कुरा रापर तर त्यो तो पोस्ट खा त्यो तपाईँहरूले त्यो कोसीको त्यो सभामुख चाहिँ छोडिदिनु भएन भने सडक आन्दोलनको गुड्डी नआक्नु आउँदैन मान्छे पत्याउँदैन ए को सभामुख पनि खाने सडक पनि तताउने कुरा चाहिँ नगरे हुन्छ त्यो नगरे हुन्छ नगरे हुन्छ सडक छोडिदिनु सभामुख खानु यसमै छ नि मजा आएन हो त्यसै मजा छ जनताले पत्याउनु परेन अहिले मलाई दिनमा बिसवटा फोन आउँछन् तपाईँहरूको के हो आधिकारिक धारणा अनि मैले भने यो पार्टीको कुरा पार्टीकै प्रवक्ताले पार्टीकै कन्सर्न व्यक्तिले भन्नुहुन्छ म व्यक्तिगत रूपमा केही भन्न चाहन्न भनेर म जोगिएर बसेको छु यहाँ अहिले त मैले सडक भोलि म पनि सडक सडकसम्मसम्म हिँड्ने मान्छे हो जनताले सोधेँ भने मसँग जवाफै छैन यता पनि खाने यता पनि आउने तिमीहरू त्यो छोड्न सक्दैन थियो कति साह्रो लोभ तपाईँलाई लाज लागिरहेछ लाज लागेको छ मलाई मलाई पहिल्यै लाज लगाएको थियो उठ्ने बेलैमा लाज लगाएको थियो पहिले खानु हुँदैन भन्ने मान्यता हो मेरो कति गाह्रो भयो हामीहरूलाई हिँड्दाखेरि गाउँघरमा हिँड्दाखेरि तपाईँहरू यता सङ्घीय पनि विरोध पनि सङ्घीयताको विरोध पनि गर्ने पोस्ट पनि पड्काउने लाज हुँदैन तपाईँहरूलाई भन्नुहुन्छ जनताले जवाब दिनु के पख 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 हामी छोड्छौँ है छोड्छौँ हाम्रो अर्कै छ कुरो सडक आन्दोलन गर्ने बेलासम्ममा हामी खाँदैनौँ पोस्ट भनेर जनतालाई भनेको छ अप्ठ्यारो भयो है अप्ठ्यारो भयो नि जनताले प्रश्न गर्छन् है जनताले ठाडै प्रश्न गर्छन् राप्रपाले यदि अहिले संसदमा भाग न, त्यो स्वंगियो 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 भाग भा। संग संग। त्यो उसमा भाग नलिदिएको भए बहुमतको सरकार हामी राप्रपालाई नै दिन्थ्यौँ राजेन्द्र लिङ्गदेनलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्थ्यौँ भन्ने मान्छे छन् मसँग साँच्चीकै भने हुन् उनीहरूले फेरि संसारभरिका नेपालीसँग मेरो पनि भेट भएको छ म पनि धेरै ठाउँमा उहाँसँगसँगै हिँडेको छु अनि त्यो विचारलाई त्यो त्रु सम्मानलाई घात गर्ने त्यो एउटा पोस्टको लागि राप्रपामा पद पदलोलुप अवसरवादीको सङ्ख्या कम नरहेछ अब हेर्ने सङ्घीयता विरोधी धर्मनिरपेक्षता विरोधी गणतन्त्र विरोधी तर प्रदेशमा मन्त्री सभामुख जे जे भेटिन्छ सरकारमा सा। सा। जे जे भेटिन्छ मजाले जे आउँछ मजाले पचाउँछ होइन यहाँ त कस्तो आयो भने नि ल काङ्ग्रेसले त एउटा हातले खान्छ अरे अब एमआलएले त नखाने कुरै भएन माओवादीले पनि नखाने कुरै भएन राप्रपाले त दुइटै हातले मौका परे पनि खुट्टैले पो खाला भन्ने पो चिन्ता भयो यहाँ त भेटेछ म चाहिँ त्यस कारण त्यसो गर्नु हुँदैन जनताको सेन्टिमेन्ट के हो त्यो कुरो बुझ्नुपर्छ र हाम्रो अध्यक्षज्यूले बुझ्नु भएको छ र निकट भविष्यमै हामीहरूले फिर्ता आयो छोडियो भन्ने कुरा सुन्न पाउँछौँ <laughs> धवल शमशेर जिउ भनेको अहिले अहिलेको अब एकदम राम्रो अध्यक्षज्यूले राम्रो मान्छे छान्नुभयो संयोजकको रूपमा सदस्य सचिव ज्ञानेन्द्र साईलाई बनाएको छ र त्यो ज्ञानेन्द्र साई लाग्ने बित्तिकै धवल शमशेर जिउहरू लाग्ने बित्तिकै देशभरि र संसारभरिका नेपालीहरूलाई युनाइट गर्दै मुलुक परिवर्तन हुन्छ तपाईँहरूकोमा दुईवटा समूहको चाहिँ ठुलो अब सिद्धान्त नीति नीति सिद्धान्त विचारको त कुरा नगरौँ जो सांसद छन् उनीहरू चाहिँ सरकारमा जानुपर्छ मन्त्री भइहाल्नुपर्छ जनताको का पक्षमा काम गर्नुपर्छ यो त अवसर हो भन्ने एउटा तब्का रहेछन् हजुर जो सांसद बन्न सकेनन् जो सांसद बन्न अयोग्य छन् उनीहरू चाहिँ सरकारमा बस्नुहुन्न बाहिर बस्नुपर्छ सडक आन्दोलन गर्नुपर्छ भन्ने दुई तब्का रहेछ होइन त्यो विचार के छ सिद्धान्त के छ लक्ष्य के छ उद्देश्य के छ भन्ने कुरामा सबै कुरालाई नि नेपाली जनता भनेका पहिला अहिले जति पनि सरकारमा बस्नुहुन्न सडक आन्दोलन गर्नुपर्छ प्रदेशमा खानुहुन्न मन्त्री सभामा खानुहुन्न भन्ने मान्छेहरूको नेतृत्व चाहिँ डाक्टर प्रकाश चन्द्र लोनीले गरिराख्नु भएको छ जो समानुपातिकबाट संसद बन्न अयोग्य हुनुभयो बन्न सक्नु भएन भनौँ न पशुपति कुरा हामीले धेरैचोटि भनिसक्यौँ पार्टीले एउटा उचित निर्णय अवश्य गर्छ र पार्टी विभाजनतिर जाँदैन किनभने त्यो तिनवटा पार्टी विभाजन भयो भने अचम्म नमाने हुन्छ नि केही तपाईँहरूको कार्यकर्ताले पार्टीका केन्द्रीय सदस्यहरूले पनि हजुर रेल अघि बढ्यो अब छुट्यो भन्ने कुराहरू पनि गरिरहेछ नि होइन पार्टी फुट्दैन त्यो फुटो अचम्म भनेमा हुन्छ नि होइन फुट्दैन मिला फुटो भने समझदार हुनुहुन्छ राजनीतिका खेलाडी हुनुहुन्छ अनुभवी पनि हुनुहुन्छ त्यस कारण अब यत्रो ठुलो सम्भावना भएको पार्टी फुट्दैन तर तर यो विवाद चाहिँ सुल्ट्याउनु पर्छ यसरी त्यहाँ बसी बसी सडकमा गयौँ भने जनताले पत्याउँदैनन् पन्ध्र दिन त तपाईँले आन्दोलन गर्नु होला अलिअलि मान्छे आइदिलान् त्यसपछि दुर्गा परसाई कहाँ जान्छन् सिधै रोक्न सक्नुहुन्न के हो सर यो तपाईँहरू हुन त एउटै होला होइन प्रसाईको अलिकति एजेन्डामा अलिकति विचार ना ना विचार होइन एजेन्डा राप्रपाकै होइन राप्रपाकै एजेन्डा उहाँले बोकिदिनु भयो र त अहिले कुरो मिल्न लागेको छ र दुर्गा प्रसाई राजा राप्रपा अरू देशप्रेमीहरू यही एजे उस्तै एजेन्डा भएकाहरू दुर्गा प्रसाईले त गम्भीर आरोप लगाएको छ राप्रपालाई मैले थाल्न लागेको आन्दोलन मेरो आन्दोलन बिथल्नु अथवा मेरो त्यो जुन योजना छ यसलाई भत्ताभुङ्गा गर्न राप्रपाले पनि आन्दोलन सुरुवात गरौँ सरकारमा गएर मन्त्री खाइरहेकाहरूलाई किन चाहिँ सडकमा आउनु पर्यो भनिरहेछन् क्या होइन उहाँले यसो छ उहाँले सुरुमा त्यस्ता कुराहरू आए पनि पछिल्ला दिनमा समझदारी राम्रो बनेको छ राप्रपा र उहाँ रायतका अरू पनि थुप्रै हुनुहुन्छ होइन अब केशवहादुर विष्टज्यू पनि त हुनुहुन्छ लगायतका अरू पनि थुप्रै मुलुक मुलुकप्रेमीहरू एकै ठाउँमा बसेर भीषण यस्तो आन्दोलन नभुतो नभविष्य फागुन एक गते आउँदैछ दिन गनेर बसिया छन् मान्छे के गर्छ फागुन एक गतेको आन्दोलन फागुन एक गतेदेखि सुरु भएपछि सरकारको रवैया कस्तो हुन्छ गोली हान्दै मार्दै गर्ने हो कि पक्रेर लगेर थुन्ने हो कि निषेधित क्षेत्रहरू घोषणा गर्ने हो कि त्यस्तो गर्ने हो भने देशलाई नै निषेधित क्षेत्र घोषणा गर्नु तपाईँहरू चाहिँ आफ्नो क्वार्टरमा बस्दै गर्नु जनताले पल्टाइदिन्छन् जबसम्म व्यवस्था ढल्दैन तबसम्म आन्दोलन रोकिँदैन नि फेरि कुरो त्यहाँ छ मान्छेले पत्याउँछन् अब यसै गरी दुवै चरित्र गर देखाइराख्ने हो भने त पत्याउँदैनन् तर साँच्चीकै त्याग्न सके भनेदेखि त पत्याउँछन् फेरि होइन होइन तपाईँहरू जे भनिराख्नु भएको छ नि आन्दोलनबाट व्यवस्था परिवर्तन गर्छु भनेर लाग्ने कोसिस गरिराख्नु भएको छ नि जनताले पत्याउँछन् भने क्या तपाईँ पत्याउँछ पत्याउँछन् आशा छ आशा छ अरू एउटा दुईवटा प्रसङ्ग सोधौँ अब दुईवटा दुईवटा कुरा हामीले अहिलेलाई च्याप्टर क्लोज गरौँ समा कतिपय हेर्नु एउटा एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँको थ्रुबाट भन्न चाहन्छु तपाईँहरूले सुन्नु पनि भएको छैन नेपाली जनताले सुने पनि छैन त्यही त सुनाउनु न जुन बेला राजा त्रिभुवन भएको बेलामा यसो इन्डियन एमएससी हुँदै भारतसम्म पुग्यो होइन यति कुरो त थाहा छ सबैजना जानुभएको थियो नि होइन सबैजना जानुभएको थियो त्यस बेला राजा बन्नुभएको थिएन ज्ञानेन्द्र शाह सुन्नु त्यो बेलामा इन्डियाको प्रस्ताव चाहिँ के रहेछ भने राजा त्रिभुवनलाई तिमीलाई म हाम्रो यहाँकै रजौटा जस्तै गरेर मान सम्मान सेवा सुविधा सबै दिन्छु अनि बिपीलाई चाहिँ मुख्यमन्त्री दिने भनेर त्यो कुरा उहाँहरूले एग्री उहाँहरू छ राजा त्रिभुवन अँ तिमीलाई चाहिँ हाम्रो यहाँको राजा रजौटाहरूले पाउने सुविधा तिमीले पाउँछौ तिमीलाई पैसा पनि दिउँला गाडीहरू दिउँला बस्न घर दिउँला तल भत्ता सबै दिन्छौ इन्दिरा अनि त्यसपछि बिपीले चाहिँ के भन्नुभयो बिपीलाई के भने अब अबको मुख्यमन्त्री चाहिँ बिपी नै हो भन्ने कुरा जब त्यहाँ उठो कुरो सकिन लागेको थियो mm. केही बेला के भइदियो भने राणाहरूले अब सिंहासन त राख्नु भएन mm. राजा त्रिभुवन छैनन् राजा बिना त हुँदै हुँदैन भनेर सानो mm. बालक ज्ञानेन्द्रलाई ज्ञानेन्द्र शाहलाई लिएर यिनीहरू ब्रिटिस एम्बेसीमा पुगे mm. भर्खर भर्खर भारत लिबरेसन भएको हुनाले बेलायतसँग डराउँथ्यो र यिनीहरूले राजा ज्ञानेन्द्रलाई राजा घोषणा गरे अनि राजा ज्ञानेन्द्र राजा भइसकेको हुनाले त्रिभुवन को हुना राजाको हैसियत भएन त्यसकारण त्यो सिग्नेचर गर्न पाहानेन्द्र मुलुक जोगियो त्यसकारण राजा त्रिभुवन त्यसमा ओके ओके भका त्यो okay, भारतको okay तर्फबाट कसरी प्रस्ताव गरेको थियो इन्दिरा गान्धी त्यतिखेरका कन्सर्न त्यहाँ गर्ने सबै ग्रुपै छन् त एकजना दुईजनाको मात्र कुरै होइन यो नेपाल खाने त उनीहरूको सुरुदेखिकै इन्दिरा गान्धीको त तराई जति हामी लान्छौँ भनेको होइन प्रस्ताव त्यो प्रस्तावै गरेको होइन उनीहरूले पहिल्यैदेखि नेपाल खाने दाउ गरेका थिए अब यसमा चाहिँ राजा त्रिभुवनको यदि राजगद्दी भइराखेको भएर राजा भएको भए आज हामी बिहारी युपी के का का के हुन्थ्यौँ कुल्ली कबाडी हुन्थ्यौँ र नेपाल भन्ने देश चाहिँ हुने थिएन र त्यसकारण भाग्यले पाँच वर्षमा राजा पनि भए उनकै कारणबाट नेपाल पनि जोगियो त्यसकारण सिंहासनमा राजालाई फेरि राख्नुपर्छ तेस्रोचोटि भन्ने मेरो मान्यता यहाँको त्यो तर्क त्यो पाँच वर्षमा त्यो नाबालकले कुन चेतका आधारमा कुन होइन उनले गरेकै छैन केही पनि राजा नै ब्रिटिसको राजा घोषणा गरिदियो नि तर नेपालमा त्रिभुवन थिएन उनी भारतमा गएका थिए उनले तर राजा हुन एकछिन एकछिनले उनले हस्ताक्षर गर्न पाएनन् पाएनन् किनभने ब्रिटिसले राणाहरूले लगेर ब्रिटिस एम्बेसीमा पुर्याए किनभने ब्रिटिससँग इन्डिया त्यतिखेर पनि डराउँथ्यो अझै पनि डराउँछ गुलाम त भएको दुई सय वर्ष त्यसपछि राजा भइदिए ज्ञानेन्द्र राजाको हैसियत त्रिभुवनको भएन नभएपछि त्यो सिग्नेचर नभएर नेपाल बचेको हो ल यति कुरा भन्न मन थियो तपाईँको टेलिभिजन च्यानलबाट कारण त होइन नि त फेरि हजुर उहाँको कारण त होइन नि त उहाँले त्यो त्यो त जान अन्जानमा हो नि होइन अन्जानमा हो नि होइन होइन उहाँ नभइदिएको भए नेपाल सकिन्थ्यो उहाँलाई राजा यदि राणाहरूले उहाँलाई त्यो पाँच वर्षको बच्चालाई सिर्पेज लगाएर राजा नमानिदिएको भए राजा चाहिँ को थिए भने त्रिभुवन नै भइरहन्थे उसले त मानिसकेका थिए त कस्तो खतरा कुरो छ यहाँ सबै पब्लिक समक्ष यो कुरा पुगोस् राजा राजा ज्ञानेन्द्रले पाँचै वर्षको उमेरमा नेपाल बचाएको इतिहास छ होइन भने तपाईँले यो कुरो खोजेर पत्ता लगाउनु तपाईँ त्यो दाबी गर्नुहुन्छ दाबी गर्छु पूर्व राजा ज्ञानेन्द्र शाहले पाँच वर्षको उमेरमा जतिखेर उनका बुवा दाजुहरू भारतमा आश्रित हुन गएका थिए शरणमा ऊ एकजना मात्रै छुटेका ऊ एकजना मात्रै छुटेका त्यस कारणले गर्दाखेरि उनले देश बचाएको भने हो नि हो नि राजा भए त्रिभुवनले साइन गर्न पाएनन् बिपी पनि मुख्यमन्त्री हुन पाएनन् राजालाई त्रिभुवनले पनि इन्डियाको जस्तो रजौटाको जस्तो सुविधा केही पनि पाएनन् अनि पछि कालान्तरमा गएर त्रिभुवन नै आएँ त्यसको कहानी अर्कै छ त्यसबाट त उनी अबोध बालक उनले बचाए मैले भनेकै छैन उनको कारणबाट बचो भनेको पो त त्यो बालखालाई के थाहा र उनको बाजे चाहिँ राजा हुन पाएनन् क्या ऊ का ऊ राजा भएको हुनाले दुईवटा राजा त हुँदैन नि त कस्तो इन्ट्रेस्टिङ कुरा छ है यो इन्ट्रेस्टिङ त हो कि तर त्यो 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 हो भन्दैमा अब ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भन्ने हो र भने हो नि बनाउनै पर्छ मलाई बैशाखी त्रिसठी सालमा पाँच बजे सहमति गर्ने को हो लाज हुँदैन दल विशेषलाई कुनै न कुनै किसिमको राज संस्था राख्छु भनेर स पाँच बुझे गर्ने अनि आफ्नो हातमा डाडु पुनु आएपछि चाहिँ नागार्जुनतिर जा भनेर बिल्ली बाठ पार्ने कति साह्रो धोका दिएको त्यस कारण राजा राजाले निसाब पाउनुपर्छ राजाले निसाब पाउँछन् र देश उल्टिसक्यो अहिले तपाईँ जहाँसुकै हेर्नुहोस् राजा अब सिंहासनमा राजा आएर चाहिँ के गर्छन् सिंहासनमा बसेर के गर्छन् गद्दीमा बसेर गर्ने त नेपाली गर्ने त नेताहरूले गर्ने हो पार्टीले गर्ने हो कार्यकर्ताले गर्ने हो तपाईँ हामीले गर्ने हो उसलाई त अभिभावकको रूपमा सिंहासनमा राखिदिने र अभिभावक उनी अभिभावक हुनुको प्रभाव चाहिँ के हुन्छ भने होइन हामीले हामीले राष्ट्रपति पाल्नु पनि परेन उपराष्ट्रपति पाल्नु पनि परेन एउटा स्थायी इज्जत भएको मुलुक नबेच्ने अहिलेका राष्ट्रपतिले त राष्ट्रपति हुने बित्तिकै पहिला भारतीय नागरिकहरूलाई चाहिँ नागरिकता बाँडेर राष्ट्रद्रोह गरेका छन् कमसेकम राजाले त्यसो गर्दैन धेरै दे टाढो नजाउँ त्यो दरबार हत्याकाण्ड कि उहाँलाई त्यो हो, त लगाउनै पाइयो नि त आरो त्यसै गरेर ड्यामेज गरिदिएको चिट पाउने कहिले हो भोलि चाहिँ त्यो धेरथोर हुने बेला पनि त्यही प्रश्नले उहाँले नैतिकता पनि त देखाउन सक्नु पर्यो नैतिकता उहाँले सबै कुरो के के भएको छ भन्ने कुरो सबैलाई थाहा छ उहाँलाई जोगाइदिएर उहाँका टाउका हाल्न खोजेर आउन नदिने षड्यन्त्र पनि हामीले नबुझेको होइन राजा राज संस्थालाई कसले मारो भन्ने कुरा अलिक लामो नै छ राष्ट्रिय र अन्तर्राष्ट्रिय खेल छ यहाँनिर त्यसकारण ती एकजना राजा कटाउका हालिदिएपछि सबै क्लिन हुन्छौँ भनेर लगाएका छन् सत्य र तथ्य आउनुपर्ने हो जसरी मदन भण्डारीलाई मारेको कहिले पनि निक्लिँदैन त्यस त्यस्तै गरेर वीरेन्द्रको वंश नाश भएको कुरो पनि अहिले निस्किँदैन दुई अढाई सय वर्षपछि डिजाइन गर्नेहरूले किताबमा लेख्छन् सर यहाँ अब चिकित्सक डाक्टर हुनुहुन्छ होइन यो रामबहादुर बमजनको विषयमा पनि यहाँले आफ्नो विचारहरू राख्नु भएको रहेछ नि डाक्टर साहब यो जक भन्ने अहिले एकदमै चर्चामा छ कि जबरजस्ती करानी भन्ने हजुर सञ्चार माध्यमको लागि पनि हेडलाइन बन्ने गरेको छ हजुर के छ यहाँको विचार यो जबरजस्ती करानी भने के हो क्या यो अब यसको चाहिँ यस विषयमा चाहिँ ठुलो बहस हुन आवश्यक छ भन्छन् मान्छेहरूले के छ यहाँको विचार के हो यो एउटा रेसिपी सान्ने मेलो भयो युरोप अमेरिका अमेरिकातिर बाह्र चौध वर्ष पुगेपछि सहमतिमा उनीहरूले इन् सेक्सुअल इन्टरकोर्स गर्छन् बाबाआमालाई थाहा भए पनि त मेरो छोरी त बडा राम्रो बोय फ्रेन्डसँग सुत्छे भनेर भन्छन् त्यो ओपन सोसाइटी छ ओपन सोसाइटी अस्ट्रेलियाको कुरा है त मेरो छिमेकी हुनुहुन्थ्यो बालवाटारमा उहाँलाई चिन्ता छोरी चौध वर्ष कि कति लागिसक्यो छ बोय फ्रेन्ड नै छैन के बस्नु नेपालमा भन्नुहुन्थ्यो डब्लुएचओको रिप्रेजेन्टेटिभ विदेशको कुरो चाहिँ त्यस्तो छ विदेशी नागरिक छागरिक विदेश अस्ट्रेलियन नेपालको कन्ट्री रिप्रेजेन्टेटिभ भएन भनेर मेरो छोरीको बोय फ्रेन्ड नै छैन एक्लै जीवन कसरी हुन्छ म मुलुकै छोडिदिन्छु भन्नुभयो मेरो छिमेकी हुनुहुन्थ्यो अब यता आएर बालिकाको हकसम्म हो भने सहमतिमा पनि नाबालिकाको हकमा त केही गर्नै पाइएन तर अठार वर्ष प्लस भएर सहमतिमा तपाईँ मजा चाहिँ लिने दिनभरि खाने खेल्ने घुम्ने मेरो जीवनको सबैभन्दा राम्रो दिन भन्दै साथीभाइलाई मेसेज पनि गर्ने आफ्नो उमेरमा अठार प्लस भनेर पनि देखाउने हाँसी खुली हाँसी खेली भोलिपल्ट पनि जाने अनि पैसाको कुरा नमिलेपछि पन्ध्र सोह्र बिस दिनपछि गर गौशाला छब्बिसमा गर ती ती मैला छन् नि म एउटा मेडिकल डक्टर हो मैले त सबैको राम्रो होस् स्वास्थ्य होस् निरोगी नरोस् भन्ने हो mm. मेरो आत्मा रोको छ र उनले जिन्दगीभरि सुविस्ता र सुख कहिल्यै पनि पाउँदिनन् उनको यो जुनी मात्रै होइन उनका पछि कसैले बिहेनी एक दिन त सार्वजनिक हुन्छन् कुनै न कुनै दिन सार्वजनिक हुन्छन् तर मलाई लाग्छ यिनलाई भगाइवरी अमेरिकातिर कता पुर्याएको हुनसक्छ यसमा त माइती नेपालको पनि अब खोजी नीतिको विषय हुन्छ किनभने माइती नेपालले ने लगेर लुकाएर राखा भन्ने कुरा आएको हो ऊ सुरक्षित हुन् उनलाई अन्याय परेको चाहिँ होइन सन्दीपले रेप गरेको होइन यति त भनिदिन्छु तपाईँ यो यो दाबी गर्नुहुन्छ तर उमेर पुगेपछि सकियो जिल्ला अदालतले आठ वर्ष जेल कोइद हजुर जरिमाना पनि तोकिसकेको छ फेरि अब अनि हाई कोर्टमा जान्छु भन्नुभएको छ हाईकोटमा गइहाल्नुहुन्छ नि हाइकोर्ट त्यो त सुविधा दिएको छ सुप्रिम कोर्ट छ जस्तो नि भन्ने जबरमा चाहिँ के हो जबरजस्ती हो अब जबरजस्ती करण भनेको चाहिँ तपाईँले पटक्कै नमान्दाखेरि जबरजस्ती तपाईँलाई घिसारेर ल्याएर तपाईँको सहमति बिना तपाईँको सहमति बिना एउटा उमेर पुगेकी केटी साबालिका केटीलाई तपाईँले रेप गरेर देखाउनु त मलाई त्यसले तपाईँलाई टोक्छ तपाईँको कान टोकिदिन्छ चिथोर दिन्छे अम्ला टोकिदिन्छे तपाईँलाई हान्छे पनि अझ तपाईँको संवेदनशीलशील अङ्गमा लाप्तीले हानेर पनि गिराइदिन्छे सन्दीप लामे छेनालाई त बोकेर हिँड्न सक्ने तागत भयो कि केटी रहेछन् कसरी रेप गर्न सक्थ्यो उनको जिउ जी, जिउमा निलाम निलाम देख्नुभयो भोलिपल्ट हाँस्दै ढोका खोले कि हुन् कि होइनन् रातभरि रेप गर्ने मान्छेसँगको गाडीमा चढिन् किन धेरै कुरा छ नि सबैले बुझिसकेका छन् त्यो त्यो त विषय अब भयो होइन भन्न खोजेको विषय चाहिँ त्यो ऊको षड्यन्त्रकारी हुन् र पैसामा पैसाको प्रलोभनमा परिन् भन्ने बुझिन्छ एउटा निश्चित विषय भयो होइन यहाँ अब यो सन्दीपको विषयमा कुराकानी गर्दाखेरि मान्छेले सुन्लान् आफ्नो ठाउँमा छ आफ्नो आफ्नो विचार राख्लान् तर जबरजस्ती करण भन्ने कुरो यो सन्दीप लामी छानेको विषय मात्र भएन क्या धेरैको विषय चाहिँ यही भयो त्यो त्योभन्दा सिरियस कुरा निर्मला पन्तलाई चाहिँ जबरजस्ती करणी गरेर मारेको हो हत्यारा निकालन निर्मला पन्त भन्दा साना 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 बालिकाहरूलाई रेप गरेर जङ्गलमा फालिएको छ हतियारा निकालन किन सन्दीपलाई मात्रै टार्गेट हाम्रा युवाहरू जसले वर्ल्ड रेकर्ड राख्छन् क्रिकेटमा भारतका प्रधानमन्त्रीले प्रधानमन्त्रीलेसम्म नाम लिएको मान्छे उसलाई ड्यामेज गर्नु पर्यो किन पल्साकै केसमा पनि आखिरमा केटी मान्छेले त होइन भनेर फिर्ता लिइन् भन्नुको मतलब त्यो समीक्षा अधिकारी भन्ने केटी मान्छे मलाई अहिले चाहिँ आएर ज्ञानी रहेछन् जस्तो लाग्यो किनभने ऊ साँच्चै मेरै कारणले ऊ फस्ने नै भयो भनेर मलाई रेपे गरेको होइन भनिदिन् त्यसकारण त्यहाँ उनले माया गरेकी थिइन् भन्ने कुरो देखिन्छ उनीहरूको सहमतिमा सेक्सुअल कोस भयो भएन हामीले देखेको छैन hmm. तर उनले फिर्ता लिएपछि सक्यो तर यो केटीले चाहिँ फिर्ता लिन्न उसले लिन्थ्यो होला तर माइती नेपालले र केही केही एनजिओ आइएनजिओहरूले फिर्ता लिन दिँदैनन् दे दे किनभने पाँच करोडको डिल भएको छ अरे पैसा पुगेनन् अब यो यहाँ यहाँले अघि आफिया पनि भन्नुभयो जस्तो नेपाली सोसाइटीमा चाहिँ चे यो चेतनाको स्तर कम भएको अथवा त्यो संस्कार संस्कृति रीतिरिवाजले पनि केही प्रभाव पारेको हो कि के हो यो जस्तो एकदम सङ्कुचित समाज छ नि होइन नेपाली नेपाली समाज सङ्कुचित भनौँ भने अस्ति भर्खर म पूर्वतिर जाँदाखेरि साना जोडी आएँ हो शीर्मान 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 हो, बने, बने. Uh -huh. के हो यस्तो भनेको हजुर हामीले श्रीमान श्रीमती हो मैले बिहे गरेको भने केटीको उमेर कति कति वर्ष कि भयो त भन्दाखेरि हजुर म तेह्र वर्षको लागेँ मेरो श्रीमान चौध वर्षको भन्छन् uh -huh. बिहे मजाले भइरहेछ uh -huh. तपाईँ जुम्लातिर जानुहोस् एकचोटि भाग्नु पर्दो रहेछ दस बाह्र वर्षको भएपछि एकचोटि भागो अनि अलिक दिन आएर घर बसो अनि बिहे गरौँ एकातिर त्यस्तो uh पनि छ मलाई जापानिजहरूले के भन्थे थाहा छ नेपाल त जापानभन्दा अगाडि छ भने नेपाल अँ भने त प्रोफेसरले है यो किन भनेको है बाबा नेपालमा मस्तसँग त आइमी मान्छेहरू त मस्तसँग त्यो के के मकैको पत्तामा बनाएर मस्तसँग चाहिँ चुरुटहरू त्यो चुरोट जस्तो टाइपको बिडी सिडी खाँदा रहेछन् घर परिवारका सबै मिलेर खाइरहेछन् त्यहाँ हुँदा हुँदा त्यो घरैमा बनाएर पनि खाँदा रहेछन् हामी त त्यत्रो गर्न अलिक सक्दैनौँ हाम्रा महिलाहरू बरु डराउँछन् त्यस कारण नेपालीहरू ब अगाडि रहेछन् त यो मामलामा भन्छन् चल्छ हाम्रोमा सबै थोक डाक्टर साह अघि एउटा कुराकानी गर्नुभएको थियो नि त्यसलाई अलिकति थोरै व्याख्या गरौँ न विदेशीहरू अघि भयो यहाँले भन्नुभयो नि यहाँको आफ्नो अफिसमा काम गर्ने कोही विदेशी नागरिकको नेपालको कन्ट्री रिप्रेजेन्टेटिभ अँ उहाँले चाहिँ चिन्ता गरिराख्नु भएको थियो के कारण भन्दा मेरो छोरी चौध वर्ष पुगिसकिन् मेरो छोरीको बोय फ्रेन्ड छैन एक्लो जिन्दगी कसरी एक काट कटाउने होला साथी त चाहियो अर्थात् बोय फ्रेन्ड बनाए पनि ठिक हुन्छ होइन बोय फ्रेन्ड नभएको कारणले चाहिँ उनलाई वरिभर नेपालै छोडिदिएपछि कन्ट्री रिप्रेजेन्टेटिभ भनेको विश्व स्वास्थ्य सङ्गठनको नेपालको सबैभन्दा ठुलो प्रतिनिधि कन्ट्रीको नेपाल लागि नेपालको लागि डब्लुएचओले पठाएको उनलाई के टेन्सन थियो भने आफ्नो छोरी चौध वर्ष पुगिसक्यो हजुर उनको बोय छैन भने छैन अँ अब नेपालमा चाहिँ के हुन्छ अनि मलाई चाहिँ किन भन्नुभयो थाहा छ बाल्वटारमा मेरो घर र उहाँ उहाँको क्वार्टर चाहिँ नजिकै थियो अनि फेरि टिचिङ हस्पिटलमा आइराख्दाखेरि चिन्जान पनि भयो अनि म एकदम घाममा बस्दाखेरि राम भन्नुभयो किन यस्तो यस्तो पऱ्यो हेर्नु मेरो छोरी छ तेह्र तेह्रबाट चौध लागिसके अब यसको बोय नै छैन यहाँ अब नै नभएपछि मैले के गरी बस्नु ए उहाँको छोरी पनि यहीँ हुनुहुन्थ्यो यहीँ थिइन् यहीँ थिइन् त्यस कारणले गर्दाखेरि अब नेपालमा त उनको छोरी घुलमिल हुने अवस्था आएन आएन बयफ्रेन्ड बनाउने अवस्था आए आएन त्यो त्यो अलिकति भएन माहौल भएन त्यसै कारणले गर्दा उहाँ फर्किनु छोडेर नेपालै छोडेरै जानु हो त्यसपछि उता अहिलेको बोय फ्रेन्डहरू अब आज यो महिनामा एउटा अर्को महिनामा अर्को बोय फ्रेन्ड देखेपछि बाबामा खुसी हुन्छन् उनीहरू चाहिँ नि बोयफ्रेन्ड भएन भनेर टेन्सन लिन्छन् होइन भइदियोस् भन्ने हुन्छ साथी हुनुपर्छ नेपाली सोसाइटी फेरि ठ्याक्कै अपोजिट छ होइन अर्को एउटा कुरा तपाईँलाई भनिदिन्छु इन्ट्रेस्टिङ मैले एउटा जोडी देख्छु मेरो आफ्नै मान्छे पर्छन् गरेको सात वर्षसम्म लोग्ने स्वास्नी बोलेनन् लाजाले भर्खरको कि पुरानै पुरा <laughs> उमेर पुके, उमेर पुगेका माघे विवाह माघी विवाह बकाइदा माघी बिवाह बा, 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 बिवा पन्छे बाजाहरू ल्याएर गरेको बिहा एकजनाको खाटी यहाँ थियो एकजनाको खाँटी यहाँ थियो म बालाकै थिएँ मेरो वास्तै गर्दैन थिएँ सँगै पनि सुतेन तिनीहरू सात वर्ष बोल्ने त कुरै छोडिदिनु यहाँलाई चाहिँ के लाग्छ जस्तो विदेशी विदेशीहरू आफ्नो त्यो भनौँ न छोराछोरीको गर्लफ्रेन्ड भइदियोस् बोयफ्रेन्ड भइदियोस् भन्ने हुन्छ भएन भने उनीहरूलाई शङ्का गर्छन् रे क्या चिन्ता चिन्ता नेपालमा चाहिँ ठ्याक्कै ठ्याक्कै अपोजिट छ नि भइदियो भने टेन्सन लो समाजले के भन्ला अल्लो घरकोले के भन्ला पल्लो घरकोले भन् के भन्ला भोलि कसो गर्ला मेरो बदनाम होला कि परिवारको बदनाम होला कि भन्छन् किन त्यो सोच चाहिँ फरक हो समाज समाज तर अहिले अहिले नेपालमा पनि अहिले चाहिँ नेपाली सोच पनि परिवर्तन हुँदै छ अनि बोय फ्रेन्ड छ गर्लफ्रेन्ड छ लिभिङ टुगेदर भन्छन् यस्तोमा अहिले नेपाली आमा बुवाहरूले माइन्ड गरेर खुल्दैछ बिस्तारै खुल्दैछन् एकैचोटि त कहाँ खुल्छ र छाउपडी प्रथा छ यहाँ त्यो छाउपडीमा एकजना महिलालाई सर्पले टोको अनि हाम्रो देउबा आर्जु म्याडमले चाहिँ टोकेर मरिन्ती बालिका हत्यार अनि त्यसपछि हाम्रो आर्जु म्याडमले संसदमा उठाउनु भयो त्यो हत्यारो त्यो सर्पलाई पक्रिएर कारवाही गर्नु पर्यो छाउपडी <laughs> प्रथा पनि छ नेपालमा त्यसो भएको हुनाले तर परिवर्तन पनि भइरहेछ यो कुरा हामीले त्यसरी पनि बुझौँ अहिले संसारैभरि नेपालीहरू फैलिएका छन् र संसार देखिसके र बिस्तारै परिवर्तनको क्रम पनि छ फेरि पोजिटिभली पनि हेरौँ न यसलाई ठिक छ डाक्टर साहब म महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि मनमा लागेको कुराहरू केही नयाँ कुराहरू पनि भन्ने अवसर दिनुभयो र देर तपाईँहरूलाई पनि धेरै होल टिमलाई धेरै Thank you. That very very done.